नमस्कार यहाँहरू सबैमा। हामी गौरवता कृषि क्याम्पसका पहिलो सेमेस्टरमा अध्ययनरत हौँ र आज हामी प्रदेश नम्बर 1 तरहरा सुनसरी अवस्थित एक कृषि अनुसन्धान निर्देशनालयमा एनिमल साइन्स र हर्टिकल्चर विषयको फार्मको भ्रमण तथा अवलोकन गर्नका लागि हामी यहाँ तयार भइरहेका छौँ र हामी केही साथीहरूसँग चाहिँ हामी पहिला नै गाडीमा बसिसकेका छौँ भने कोही साथीहरू चाहिँ आउने क्रम जारी छ र कोही साथी आउनु बाँकी छ र हामी सबै यहाँ जम्मा भइसकेपछि हामी चाहिँ आफ्नो बाटो तय गर्छौँ र फाइनली हामी चाहिँ सबै साथीहरू जम्मा भइसकेका छौँ र गाडीमा बसिसकेका छौँ। अब चाहिँ हामी हाम्रो बाटो चाहिँ तय गर्नेछौँ। रमाइलो गर्दै हामी बाटो लाग्नेछौँ। फाइनली हामी चाहिँ करिब 1.5 घन्टाको यात्रा पछाडि हामी कृषि अनुसन्धान निर्देशनालयको गेट अगाडि आइपुगेका छौँ र अब हामी यो भित्र छिर्नेछौँ र विभिन्न यो भित्र रहेका फार्महरूको विभिन्न कुराको चाहिँ हामी अवलोकन गर्नेछौँ। सब्सक्राइब गरिदिनु पर्छ ल। यस निर्देशनालय अन्तर्गत भित्र चाहिँ धेरै किसिमका एनिमलहरूको रिसर्च हुने भएकाले सुरुमा हामी चाहिँ बङ्गुर फार्मतिर चाहिँ हामी अवलोकन गर्नका लागि चाहिँ हामी जाँदैछौँ। सुरुमा हामी बङ्गुर फार्मको चाहिँ हामी अवलोकन गर्नेछौँ। राम्रो हुन्छ नि। हेलो अल्पुई। हेलो पुष्पाजी। हेलो। तपाईँ के गर्नुभएको? आमा
ट्रेकिङ गरेर चाहिँ पर बसेको रहेछ। ओ यता हेर्नु पाख्री बास पाख्री बास पाख्री बास चाहिँ बक्सार हो चाहिँ बक्सार लार्ज ब्ल्याक हो चाहिँ लार्ज ब्ल्याक मेसान जातको छ यो चाहिँ मेसान जातको बक्सार मेल ड्युरोक तपाईँको नाम के छ? सुजाता बस्याल। कुन सब्जेक्टको स्कुलमा आउनु भएको छ? एनिमल साइन्स। एनिमल साइन्स। एनिमलले कहिले डेट अफ बर्थ होइन कहिले प्युबर्टीमा आयो, कहिले सेक्सुअल मेच्युरिटीमा आयो, प्युबर्टी सेक्सुअल मेच्युरिटीहरू थाहा छ? ल भन्नुहोस्, एकजना भन्नुहोस्। म कसैलाई सोध्दिनँ इन्डिभिजुअली, एकजना कसैले भन्नुहोस् प्युबर्टी सेक्सुअल मेच्युरिटी भन्नुहोस्। एनिमन छैन भने भन्नुहोस् छैन। फ्रेङ्कली यु अल आर माई ब्रदर्स एन्ड सिस्टर छैन है। एनिवे तपाईँहरू पढ्नुहुन्छ होला। प्युबर्टी भनेको जवानी हो। म रिप्रोडक्सनको मान्छे होइन, मेरो त अब यही म त जतातिर मेरो आइडिया छ त्यतितिर न म जाने हो। प्युबर्टी भनेको जवानी हो, जवानी आउनु र सेक्सुअल मेच्युरिटी भनेको परिपक्व। प्युबर्टी भनेको जस्ट इन केस अफ फिमेल फर्स्ट ओभुलेसन हुनुलाई प्युबर्टीमा आउनु भयो। जस्तो कि के छ भने हाम्रो संस्कारमा धेरै परम्परागत छ। कुनैमा के हुन्छ भने कति दिनसम्म सब जो बहिनी घरबाट निस्किँदैन के छ नि फर्स्ट तपाईँको जुन साइकल हुन्छ एनिवे के भन्छ होइन तपाईँहरू बुझ्नु। द्याट इज प्युबर्टी मतलब इनिसिएसन अफ प्युबर्टी भयो। सेक्सुअल मेच्युरिटी भनेको के हो? स्ट्यान्डर्ड हुनुपर्छ। जस्तो कि र मेलको केसमा के भने फर्स्ट इजाकुलेसन बुझ्नुहुन्छ। इजाकुलेसन फर्स्ट इजाकुलेसन भनेको प्युबर्टीमा आइसक्यो। इन केस अफ एनिमल द सेम थिङ। ओके, म यो किन ट्राई गरिरहेको छु भने तपाईँहरू आफ्नो अनुभवसँग कम्पेयर गरेर बुझ्न सक्नुको लागि। ठिक छ। मेलको केसमा के हुन्छ फर्स्ट इजाकुलेसन भनेपछि प्युबर्टीमा आयो। र अर्को कुरा के छ भने सेक्सुअल मेच्युरिटीको कुरा गरेँ इजाकुलेसनमा त आयो, इजाकुलेसन भयो, तर के छ भने उसको स्ट्यान्डर्ड हुन्छ, भलुम हुन्छ, कलर हुन्छ, मास एक्टिभिटी हुन्छ, मोटिलिटी हुन्छ, कन्सन्ट्रेसन हुन्छ, निस्कियो। तर के छ भने उसको जति कन्सन्ट्रेसन हुनुपर्ने छैन। यो के छ भने घाँस हाल्ने एउटा हामीले खाउँला। यो के छ यो तेलमा के छ भने फाइदा बेफाइदा छन्। जस्तो एउटा फाइदा भन्नुको तेलको हेड टु हेडमा डङ चाहिँ एकै ठाउँ हुन्छ। ओके, अनि हेड टु हेडमा फिट गर्न भन्नाले के छ भने फाइदा बेफाइदा दुइटै छ है। डोरी बाँध्नुहुन्छ नर्मली। एक नम्बरलाई एउटा के भन्छ म त तराईको मान्छे एउटा गीत। दुई नम्बरलाई दुईवटा गीत गाँठो गरिदिनु, तिन नम्बरलाई तिनवटा गाँठो गरिदिनु, चार नम्बरलाई चार, मतलब 20-25 एनिमललाई 50 एनिमललाई गाह्रो छैन। तर के छ भने टाढोबाट हेर्दाखेरि तपाईँले के हुन्छ भने तपाईँ रिकगनाइज गर्न सक्नुहुन्छ। त्यसमा के छ भने अलिकति गएपछि तपाईँको आइडेन्टिफाई गरिहाल्नुहुन्छ कि 53 नम्बर पर्छ कि 50 नम्बर पर्छ है। एउटा त्यो भयो। अर्को के हुन्छ भने एउटा पक्सको लागि जहिले पनि लाज सक्छ भने एउटा टिजर एनिमल भन्छ। बुझ्नुभयो? टिजर एनिमलहरूलाई पनि लाज लाग्छ है। एनिमलहरूमा पनि के हुन्छ भने लाज मान्छ तिनीहरू। त्यही भएर के हुन्छ भने नि सिसी क्यामेरा र टिजर एनिमललाई डिटेक्ट गरेर त्यहाँबाट मान्छे आउँछ। उतातिर जान्छन् होइन, त्यस्तो कुराहरू। ल अब तपाईँहरूको के क्वेसन हुन्छ? अब उतातिर सेड छन्। अब सेडमा के हुन्छ भने जेनरली म्यानेजमेन्टको कुरा कुन एजको बाछोल के भन्छ पाडालाई कहाँ राख्ने, पाडी कहाँ राख्ने, योहरू सब म्यानेजमेन्टल कुरा हो। अलमोस्ट आमाको वरिपरि नै राख्नुपर्छ।
सो द्याट आमा इजी फिल गरोस्, कम्फोर्टेबल फिल गरोस् र दुध पनि टाइममा उसले दोस्। हामीले यहाँ के गर्छौँ भने पखाल्न लागि होइन हामी माछा नै उसको पाडो नै युज गर्छौँ, पाडी जे छ त्यही नै युज गर्छौँ, बुझ्नुभयो। अनि त्यसपछि जनरली हामीले मुरा क्रस नै छन्, 100% मुरा भन्न मिल्दैन, तर मुरा क्रस र यसमा के छ भने हाम्रो धेरैभन्दा धेरै छिटो अब बारकोटे, लिमे, गड्डी र अर्ना पनि हामी इन्ट्रोड्युस गरिरहेको छौँ। ओहो कति क्युट क्युट। भाइरल हुने भयो। सबै यहाँ सफा हुने भयो। माउहरू सबै हिँडेर माउहरू। हेलो हेलो भैँसी सबै माउहरू। त्यो कुन घाँस छ यो? बदामी घाँस। बागबानी। सिट्रस जातमा चाहिँ सबै अर्ग्यानिक भयो। ड्रैगन फ्रूट
खाने सितारा जस्तै छ त्यो चित्र नआएको गर्छ नि 211 ट्याक्स छ त निराजन सबै थाकाएर बसिरहेको छु जे के चाहिन्छ त ड्राफ्टिङ गर्न लेयरिङ गर्न थाहा छ नि हैन मिडियाहरु त थाहा छ नि के चाहिन्छ एउटा टुल्सहरु चाहिन्छ रुट स्ट्रोक साइन स्ट्रोक सिजन भनेको कहिले हो ग्राफ्टिङ लेयरिङ गर्ने भन्नु त ल पुस मार्गमा रेनी सिजनमा मेन गरिन्छ ग्राफ्टिङ त उसमा गरिन्छ हैन अहिले चाहिँ त्यही सक्सेस भएको जुन बिरुवाहरू छ नि हाम्रो लेयरिङ गरेको त्यो कटिङ गरेर चाहिँ हामीले अब नर्सरीमा सेट गर्ने गरेर मैले काम हाम्रो हैन तपाईँहरूले त्यहाँ नर्सरीमा गएर हेर्न सक्नुहुन्छ आँपको काटेर लगेर त्यहाँ सेट गरिरहनु भएको छ त्यहाँ सेट गरिसकेपछि त्यहाँ अब हामीले हप्ता दिन राखिन्छ होइन त्यसपछि पोलिब्यागमा सारिन्छ अनि बल्ल पछि हामीले बिक्री गर्ने हो त्यो बिरुवाहरू चाहिँ तपाईँले लान सक्नुहुन्छ 25 डेजबाट बिक्री हुन्छ हाम्रो होइन अनि अरू काम हाम्रो अब अहिले भइराखेको त तौली लगाएको छ त्यहाँ सिड प्रोडक्सनको लागि अलिकति रिसर्चको खासै काम भएको छैन अहिले तपाईँहरूले यही फलफुलको बिरुवाहरू हेर्न सक्नुहुन्छ हजुर खिचा राम्रो त्यही छ अब यो यसरी नै पोली ब्यागमा चाहिँ अनि बिउहरू चाहिँ राख्ने अनि यो चाहिँ बिक्री गर्ने यो खोर्सानी है फेरि कमर्सियल टाइपको हो यो चाहिँ यसले त ग्रिन हाउस माथि स्प्रिङ्कलहरू पनि छ सबै यो भित्र यो भित्र गएर माथि स्प्रिङ्कल छ अलिकति हट भयो भने चाहिँ टेम्परेचर कन्ट्रोल यो चाहिँ मेनली किन यो चाहिँ किन भन्दा पनि फार्मिङ हो नि त पोली हाउस किन ग्रिन हाउस के हो नि त फार्मिङको लागि त हो अब यसमै मल्टी स्टोरेड पनि बनाउन सक्यो क्या तल लेयरहरू राखेर पनि त्यसमै चाहिँ अनि फलाउनु पनि सक्यो त्यस्तो गर्नु कमर्सियलको लागि कमर्सियल मल्लिका भनेको हो त जात है पुरै फ्युट्री लगाएर यो मल्लिका जाँदैन छैन सुनेको त छ खाएको छ कि छैन भन्ने कुरो गिरिराज सुनेछ गिरिराज होइन यो वास्तवमा हो चाहिँ के 1991 मा चाहिँ यो गिरिराजा भनेर ल्याएको हो त्यतिखेर राजाको पाला थियो नि त त्यही भएर राजा जोडिएको यसमा गिरिराजा हेर्दा पनि कस्तो भने एकदम चाहिँ राम्रो हुन्छ वेट धेरै बढ्छ होइन लोकल जस्तै देखिन्छ यहाँ भर्खर लोकलको टेस्ट गराउनु यता देखिन्छ भाइ हाम्रो यो कुरा पनि पुरा हेर्नु स्वादिष्ट हुन्छ यसलाई चाहिँ किसानले 10-15 वटा घरमा पालेर त्यसको घरमा उब्रेको खानापिना खाएर चाहिँ आफ्नो घरमा हुन्छ भनेर चाहिँ सरकारले सिकाएको थियो त्यो बेला गिरिराजा नाम पनि एकदम राजा जस्तै छ कुखुरा पनि राजा जस्तै छ है त्यसले भाले नभएर हो भाले चाहिँ एकदम राम्रो हुन्छ यसको कुखुराले गाईले भैँसीले गाउँघरमा भएको गोबर लगभग
15 दिनमा एकपटक गोबर हाल्नु पऱ्यो, केही माटोहरू थप्नु पऱ्यो, किनभने न्युट्रिएन्टको लागि होइन। अनि मेनली फस्फोरस मल दिनुपर्छ। यत्रो पोखरीमा हप्तामा 30 ग्राम है एउटा सेमेस्टरमा पढ्नुपर्छ होइन, त्यसकै बारेमा यिनीहरू जस्तै छ त। आचार्य अब सरदार सबैलाई फेरि पनि नमस्कार है। नमस्कार सर। सुरज कुमार सिंह, मास्टर इन फिसरिज एसयू है। अनि म यहाँ आएको त धेरै वर्ष छैन, म योभन्दा अगाडि चाहिँ रेमोट रड फिसरिज रिसर्च स्टेसन जुन चाहिँ रचना थिएँ त्यहाँ चाहिँ 5 वर्ष चाहिँ कोल्ड वाटर फिसरिजको बारेमा दुईवटामा चाहिँ क्याटेगोराइज गरिएको छ क्या, वार्म वाटर फिसरिज अनि कोल्ड वाटर फिसरिज। वार्म वाटर फिसरिजमा चाहिँ न्यानो पानीमा बस्ने माछाहरू अनि माछ मात्र होइन, क्रस्टेसियन, बाइबल्स, साइक्लप्स होइन, अनि त्यसबाट एक्वाटिक प्लान्ट्स त्यस्ताहरूलाई चाहिँ समग्र रूपमा चाहिँ गरिन्छ भने कोल्ड वाटर फिसरिजमा पनि सबै त्यस्तै। फाइनली हामीले यस कृषि अनुसन्धान निर्देशालय अन्तर्गत अनुसन्धानमा रहेका एनिमल साइन्स र हर्टिकल्चरतर्फका सम्पूर्ण फार्महरूको भ्रमण तथा अवलोकन गरिसके पश्चात हामी आफ्ना यथास्थानतर्फ फर्किँदैछौँ। आजको यो हाम्रो फार्म भ्रमण एकदमै ज्ञानवर्धक बनेको छ। यसका लागि हाम्रो सब्जेक्ट टिचरहरूलाई र यस अनुसन्धानको सरहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।